आजको क्लासमा हामीहरू बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अर्थात् लागत तथा व्यवस्थापन लेखाविधिको बारेमा छलफल गर्नेछौँ। जहाँबाट चाहिँ हामीहरूलाई बीबीएस सेकेन्ड इयरको फाइनल एक्जाममा 70 मार्क्सको न्युमेरिकल प्रोब्लम र 55 मार्क्सको थ्योरिटिकल प्रोब्लम गरेर जम्मा 125 मार्क्सको प्रोब्लम सोधिनेमा हामीहरूले एक्जाममा 100 मार्क्सको प्रोब्लमलाई एटेम्प गर्नुपर्ने हुन्छ। र यदि तपाईहरू यो सब्जेक्ट यानि कि कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अर्थात् लागत तथा व्यवस्थापन लेखाविधिमा उत्कृष्ट नम्बर ल्याउन चाहनुहुन्छ भनेदेखि चाहिँ यो सब्जेक्टभित्र रहेका प्रत्येक न्युमेरिकल प्रोब्लमको साथसाथै थ्योरिटिकल कन्सेप्टलाई पनि क्लियरली रूपमा बुझ्नै पर्ने हुन्छ। किनभने यो सब्जेक्ट यानि कि कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अर्थात् लागत तथा व्यवस्थापन लेखाविधिबाट जुन फाइनल एक्जाममा सोधिने 55 मार्क्सको थ्योरिटिकल प्रोब्लम हो, त्यो 55 मार्क्सको थ्योरिटिकल प्रोब्लम मध्ये एक्जाममा हामीहरूले मिनिमम 30 मार्क्सको थ्योरिटिकल प्रोब्लमलाई कम्पलसरी रूपमा सल्भ गर्नै पर्ने हुन्छ। र आजको क्लासमा चाहिँ हामीहरू यो सब्जेक्ट यानि कि कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अर्थात् लागत तथा व्यवस्थापन लेखाविधिभित्र रहेका च्याप्टरहरूको बारेमा डिस्कस गर्नेछौँ। कुन कुन च्याप्टर चाहिँ हामीहरूको एक्जाममा थ्योरीको लागि इम्पोर्टेन्ट हुन् र कुन कुन च्याप्टर चाहिँ न्युमेरिकल प्रोब्लमको लागि इम्पोर्टेन्ट हो त्यसको बारेमा डिस्कस गर्नेछौँ। साथै यो सब्जेक्ट यानि कि कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अर्थात् लागत तथा व्यवस्थापन लेखाविधिबाट फाइनल एक्जाममा कस्तो कस्तो प्याटर्नमा थ्योरिटिकल प्रोब्लम सोध्छ र कस्तो कस्तो प्याटर्नमा न्युमेरिकल प्रोब्लम सोध्छ हो त्यसको बारेमा पनि सम्पूर्ण जानकारी आजकै क्लासबाट हामीहरू लिनेछौँ। र आजको क्लास चाहिँ विशेष खास त्यस्तो केही नभए तापनि आजको क्लास तपाईहरूले सुरुदेखि अन्तिमसम्म एटेन्ड गर्नुभयो, ध्यान दिएर हेर्नुभयो, ध्यान दिएर सुन्नुभयो भनेदेखि हामीहरू यो सब्जेक्टसित रिलेटेड आगामी आउने दिनमा जुन क्लास सञ्चालन गर्न खोज्दैछौँ हो त्यो क्लासहरू बुझ्नको लागि पनि तपाईँहरूलाई धेरै सहयोग पुग्छ। र अर्को एउटा कुराको म के ग्यारेन्टी दिन चाहन्छु भनेदेखि तपाईँहरूले हामीहरूले सञ्चालन गरेको यो सब्जेक्टसित रिलेटेड क्लासहरूलाई रेगुलर रूपमा एटेन्ड गरिराख्नु भयो भनेदेखि यो फाइनल एक्जाममा नि तपाईँहरूले यो क्लास एटेन्ड गरेकै भरमा 90 मार्क्स क्रस त्यत्तिकै गर्न सक्नुहुन्छ क्या। यो चाहिँ मेरो ग्यारेन्टी नै भयो। ल ल्याप्चे नि लाउनु परे पनि म यो चाहिँ ल्याप्चे लाउन तयार छु। त्यतिसम्मको सजिलो सब्जेक्ट रहेको छ क्या। यो ब्याचलरभरिमा जति पनि हामीहरूले सब्जेक्टहरू पढ्ने हो नि, जति पनि सब्जेक्ट छन् त्यो सब्जेक्टभरिको जति पनि सबै सब्जेक्ट मध्येको सबैभन्दा सजिलो सब्जेक्टै यही कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ यानि कि लागत तथा व्यवस्थापन लेखाविधि जुन हामीहरूको बीबीएस सेकेन्ड इयरमा अवस्थित छ क्या, हामीहरूले पढ्नुपर्छ। ल सुरुमा चाहिँ हामीहरू यो सब्जेक्टका च्याप्टरहरूको बारेमा अलिकति डिस्कस गरिहालौँ। ल यो सब्जेक्टमा चाहिँ जम्मा 17वटा च्याप्टर छ। फेरि 17वटा च्याप्टर भन्ने बित्तिकै यत्रो च्याप्टर छ कसरी सजिलो हुन्छ भन्नेतिर त्यतापट्टि नजानुहोस्, किनभने सबै च्याप्टर हामीहरूको एक्जामको दृष्टिकोणबाट इम्पोर्टेन्ट पनि छैनन् हैन। त्यही भएर सजिलो पनि छन् क्या। जति पनि हामीहरूको एक्जामको लागि इम्पोर्टेन्ट च्याप्टरहरू छन् त्यो धेरै नै सजिलो छन्। र यो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ यानि कि लागत तथा व्यवस्थापन लेखाविधिभित्र हामीले जति पनि च्याप्टरहरू पढ्नुपर्ने हो नि, चाहे हामीहरू गएर थ्योरिटिकल च्याप्टर पढौँ, चाहे हामीहरू गएर न्युमेरिकल च्याप्टर पढौँ, सबै हामीहरूको लागतसितै रिलेटेड छन् क्या। जुनसुकै च्याप्टर पढे पनि हामीले सबैमा कस्टकै बारेमै मात्रै पढ्नुपर्ने हुन्छ। जसमा हामीलाई च्याप्टर 1 दिएको छ, पहिलो च्याप्टर छ कन्सेप्चुअल फाउन्डेसन भन्ने छ क्या, अवधारणागत पृष्ठभूमि भन्ने छ। यो भित्र के पढ्नुपर्छ भन्नेतिर म अहिले जान्न, किनभने हामीहरू फेरि डिस्कस आगामी आउने दिनहरूमा एकदम क्लियरली रूपमा सबै डिस्कस गर्दै जान्छौँ। यो कन्सेप्चुअल फाउन्डेसन यानि कि अवधारणागत पृष्ठभूमि जुन हामीलाई च्याप्टर 1 मा दिएको छ, यो च्याप्टर हामीलाई फाइनल एक्जामको लागि थ्योरीको लागि इम्पोर्टेन्ट हो। यो च्याप्टरबाट हामीलाई 10 मार्क्सको थ्योरी पनि सोध्न सक्छ, 15 मार्क्सको थ्योरी पनि सोध्न सक्छ, 2 मार्क्सको थ्योरी त अनिवार्य रूपमै सोधिराखेको हुन्छ। ल त्यही भएर हामीहरू यो च्याप्टरबाट चाहिँ विशेष थ्योरीको तयारी गर्छौँ। र अर्को छ च्याप्टर 2 मा कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन भन्ने छ क्या। कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन यानि कि लागत अवधारणा तथा वर्गीकरण भन्ने छ। यो लागत अवधारणा तथा वर्गीकरण चाहिँ हामीहरूको न्युमेरिकल प्रोब्लमको लागि इम्पोर्टेन्ट छ। 2 मार्क्सको न्युमेरिकल प्रोब्लम चाहिँ यो च्याप्टरबाट अनिवार्य जस्तै आउँछ क्या एक्जाममा। यहाँनिर चाहिँ हाई लो मेथड पढ्नुपर्छ, एउटा लिस्ट स्क्वायर मेथड पढ्नुपर्छ, अर्को होइन हो त्यो दुईटा मेथडबाट दुईटा मध्ये एउटा मेथडबाट हामीलाई फाइनल एक्जाममा 2 मार्क्सको प्रोब्लम सोधिराखेको हुन्छ। त्यही भएर विशेष इम्पोर्टेन्ट भनेको च्याप्टर 2 चाहिँ न्युमेरिकल प्रोब्लमको लागि छ, त्यही पनि 2 मार्क्सको न्युमेरिकल प्रोब्लम है। धेरै चाहिँ आउँदैन यो च्याप्टरबाट, 2 मार्क्स भन्दा धेरै आउँदैन। 2 मार्क्सको न्युमेरिकल प्रोब्लम हामीहरू यो च्याप्टरबाट तयारी गर्छौँ। र कहिलेकाहीँ 2 मार्क्सको थ्योरी पनि यो च्याप्टरबाट सोधिराखेको हुन्छ। थोरै थ्योरी छ, लिमिटेड थ्योरी छ, त्यो जान्ने बित्तिकै हामीहरू मिलाइ पनि हाल्छौँ। थ्योरीको पनि चर्चा हामीहरू यो च्याप्टर पढ्दाखेरि गर्छौँ। अर्को छ च्याप्टर 3, यो विश्व ब्रह्माण्डको सबैभन्दा सजिलो च्याप्टर होइन। हामीहरूलाई त यो जन्मजातै सजिलो लाग्ने च्याप्टर होला यो च्याप्टर 3 त सबैलाई। यसमा हामीहरू एकाउन्टिङ फर मेटेरियल यानि कि सामग्री लेखाविधि भन्ने पढ्छौँ क्या। इओक्यूहरू, स्टक लेभलहरू त हामीले 12 क्लासमा पनि पढेको हो नि त, 12 को एकाउन्टमा पनि पढेको होइन। यो त सुरु नैदेखि पढ्दै आएको कुरा हो। झनै सजिलो लाग्छ यो क्लासमा आइपछि त। अहिले त हामीले सेकेन्ड इयरमा आइपुगेपछि त झनै सजिलो मानिहाल्छौँ हामीहरू यसमा।
यो च्याप्टरलाई हो। यो एकाउन्टिङ फर मेटेरियल यानि कि सामग्री लेखा विधिबाट चाहिँ हामीहरूलाई फाइनल एक्जाममा 2 मार्क्सको एउटा न्युमेरिकल प्रब्लम र एउटा 2 मार्क्सको थ्योरिटिकल प्रब्लम सोध्ने गर्छ ल। र कहिलेकाहीँ चाहिँ 5 मार्क्सको थ्योरिटिकल प्रब्लम पनि यो च्याप्टरबाट जोडिरहेको हुन्छ। त्यही भएर हामीहरू यो च्याप्टर पढ्दाखेरि थ्योरिटिकल कुराहरू पनि अलिकति बुझ्छौँ होइन, थ्योरिटिकल अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ हामीहरूलाई यो च्याप्टरको बारेमा। अनि अर्को यसको कन्सेप्टहरू अलिअलि बुझिहाल्छौँ होइन, चर्चा गर्दै जाँदा बुझिहालिन्छ। न्युमेरिकल प्रब्लमहरू चाहिँ विशेष यहाँ यो च्याप्टरबाट सल्भ गर्छौँ। 2 मार्क्सको न्युमेरिकल प्रब्लम एउटा कन्फर्मै जस्तो आउँछ यो च्याप्टरबाट। अर्को च्याप्टर 4 मा एकाउन्टिङ फर लेबर कस्टिङ छ क्या, श्रम लागत लेखाविधि। यो च्याप्टरबाट पनि एउटा 2 मार्क्सको न्युमेरिकल प्रब्लम आउँछ र थ्योरी पनि यो च्याप्टरबाट प्राय छुटेको हुँदैन क्या, थ्योरी पनि सोधिरहेको हुन्छ। 2 मार्क्सको न्युमेरिकल प्रब्लम र 2 मार्क्सको थ्योरी अथवा 5 मार्क्सको थ्योरीको लागि हामीहरू यो च्याप्टरलाई विशेष तयारी गर्छौँ ल, गर्दै जान्छौँ। यो जुन 3वटा च्याप्टर हो नि, च्याप्टर 2, च्याप्टर 3 र च्याप्टर 4 हो, यो चाहिँ 2 मार्क्सको न्युमेरिकल प्रब्लमको लागि धेरै इम्पोर्टेन्ट छ। अर्को च्याप्टर 5 मा एकाउन्टिङ फर ओभरहेड कस्ट भन्ने छ, उपरिव्यय लागत लेखाविधि भन्ने छ क्या। जस्तै उत्पादन प्रक्रियामा प्रत्यक्ष रूपमा नभएर अप्रत्यक्ष रूपमा लाग्ने खर्चहरूको बारेमा हामीहरू यो च्याप्टर 5 मा पढ्छौँ, त्यो पछि पढ्दै जान्छौँ। यो चाहिँ हामीहरूको न्युमेरिकल प्रब्लमको लागि इम्पोर्टेन्ट छ। यो च्याप्टरबाट न्युमेरिकल प्रब्लम आयो भने 10 मार्क्सको न्युमेरिकल प्रब्लम आउँछ। अर्को भोलम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ भन्ने छ क्या, परिमाण र क्रियाकलापमा आधारित लेखाविधि भन्ने छ। भोलम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट कन्भेन्सनल मेथड अथवा ट्रेडिसनल र एक्टिभिटी बेस्ड कस्टिङ जम्मा 2टा मेथड यहाँनिर पढ्नुपर्ने हुन्छ होइन। त्यो कन्भेन्सनल मेथड चाहिँ एक्जामको दृष्टिकोणबाट त्यति इम्पोर्टेन्ट छैन होइन, ट्रेडिसनल कन्भेन्सनल त्यति इम्पोर्टेन्ट छैन, तर एक्टिभिटी बेस्ड कस्टिङ चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट नै देखिन्छ। त्यही भएर यो च्याप्टरबाट एक्जाममा प्रब्लम आयो भने 10 मार्क्सको आउँछ ल। यो एकाउन्टिङ फर ओभरहेड कस्टिङबाट पनि 10 मार्क्सको प्रब्लम आउँछ यदि आयो भने। अनि भोलम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट पनि एक्जाममा आयो भने कति मार्क्सको आउँदो रहेछ, 10 मार्क्सको न्युमेरिकल प्रब्लम आउँदो रहेछ ल। थ्योरिटिकल प्रब्लम थ्योरिटिकल त्यति आउँदैन यिनीहरू च्याप्टरबाट। अर्को सर्भिस कस्टिङ सेवा लागत विधि छ क्या। यो सर्भिस कस्टिङबाट हामीलाई आयो भने न्युमेरिकल प्रब्लम आउँछ होइन। न्युमेरिकल प्रब्लम एउटा 5 मार्क्सको न्युमेरिकल प्रब्लमको लागि तयारी गर्छौँ, 5 मार्क्स भन्दा धेरै यो च्याप्टरबाट आउँदैन। अर्को जब अर्डर एन्ड ब्याच कस्टिङ भन्ने छ। जब अर्डर एन्ड ब्याच कस्टिङ चाहिँ हामीहरूको थ्योरीको लागि इम्पोर्टेन्ट हो ल। यो च्याप्टर चाहिँ हामीहरू थ्योरीको लागि तयारी गर्छौँ र कहिलेकाहीँ यो च्याप्टरबाट हिसाब पनि सोध्छ होइन, त्यो हिसाबको पनि हामीहरू डिस्कस गरिहाल्छौँ, तर हिसाबको लागि त्यति इम्पोर्टेन्ट छैन। जब अर्डर एन्ड ब्याच कस्टिङ चाहिँ हिसाबको लागि त्यति इम्पोर्टेन्ट छैन यो च्याप्टर 8। यहाँ चाहिँ थ्योरीको लागि हामीहरू तयारी गर्छौँ ल। जति पनि थ्योरी आउन सक्छ योबाट 2 मार्क्स 5 मार्क्स आउन सक्छ। अर्को छ हामीहरूको इम्पोर्टेन्ट च्याप्टर आयो क्या, कन्ट्र्याक्ट कस्टिङ भन्ने छ, ठेक्का लागत विधि भन्ने छ क्या। कन्ट्र्याक्ट कस्टिङ भनेको ठेक्का लागत विधि हो। योबाट चाहिँ कि त हामीलाई एउटा 10 मार्क्सको न्युमेरिकल प्रब्लम आउँछ र कि त हामीलाई योबाट एउटा 15 मार्क्सको न्युमेरिकल प्रब्लम आउँछ क्या। एउटा न एउटा प्रब्लम चाहिँ यो च्याप्टरबाट हामीलाई पर्छ ल एक्जाममा चाहिँ, त्यो चाहिँ फिक्स हौँ। कि त 10 मार्क्सको आउँछ होइन, कि त 15 मार्क्सको न्युमेरिकल प्रब्लम आउँछ, प्लस थ्योरिटिकल अन्डरस्ट्यान्डिङ पनि अलिकति जरुरी हुन्छ ल। यो च्याप्टरमा थ्योरीको बारेमा पनि अलिकति हामीहरू डिस्कस गर्छौँ। अर्को प्रोसेस कस्टिङ आयो। यो त कति सजिलो, यो कन्ट्र्याक्ट कस्टिङ धेरै सजिलो छ है। कति हामीहरू 1-2 दिनमा हिसाब गरिहाल्छौँ। त्यहाँनिर गएपछि हिसाब गर्न थालेपछि तपाईँहरूले पनि बुझिहाल्नुहुन्छ यस्तो पनि हिसाब रहेछ, सबै जोतको हिसाब राखिदिएको रहेछ सेकेन्ड इयरमा, किन पो राखेको हो भनिहाल्नुहुन्छ तपाईँहरूले त्यो हिसाब गर्दै गएपछि नि। अर्को प्रोसेस कस्टिङ भन्ने च्याप्टर 10 मा। प्रोसेस कस्टिङबाट हामीलाई एउटा 15 मार्क्सको प्रब्लम रेगुलर जस्तै आउँछ क्या यो च्याप्टरबाट। प्रोसेस कस्टिङ जुन पढ्नुपर्ने हो, प्रोसेस कस्टिङबाट 15 मार्क्सको प्रब्लम रेगुलर जस्तै आउँछ, नत्र भने 10 मार्क्सको पनि हामीहरू तयारी गरिराख्छौँ यो च्याप्टरबाट नि। 15 मार्क्सको चाहिँ विशेष तयारी गर्छौँ, थ्योरी त्यति इम्पोर्टेन्ट छैन यो च्याप्टरबाट। अर्को जोइन्ट प्रोडक्ट एन्ड बाई प्रोडक्ट कस्टिङ भन्ने छ। जोइन्ट प्रोडक्ट संयुक्त र सहायक वस्तु लागत विधि भन्ने छ। यो चाहिँ थ्योरीको च्याप्टर हो होइन, हिसाब हामीहरू यहाँबाट त्यति तयारी गर्दैनौँ ल, हिसाब यो च्याप्टरबाट त्यति आउँदैन। अर्को च्याप्टर 12 मा छ एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ भन्ने छ। यो एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ चाहिँ धेरै इम्पोर्टेन्ट हो एक्जामको लागि। कि त यहाँबाट 15 मार्क्समा आउँछ कि त 10 मार्क्समा आउँछ क्या, ध्यान दिउँ है। कि त यो एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङबाट कि त 15 मार्क्समा आउँछ कि त 10 मार्क्समा आउँछ, प्लस थ्योरी पनि अलिअलि हामीले यो च्याप्टरको बुझ्नै पर्ने हुन्छ। थ्योरी पनि अलिअलि हामीलाई सोध्न सक्छ यो च्याप्टरबाट होइन। 15 मार्क्सको र 10 मार्क्सको हिसाब चाहिँ हामीहरू विशेष तयारी गर्छौँ ल, धेरै इम्पोर्टेन्ट चाहिँ हिसाबको लागि हो यो च्याप्टर। अर्को कस्ट भोलम प्रफिट एनालाइसिस भन्ने छ। यो च्याप्टरबाट 10 मार्क्सको एउटा हिसाब आउँछ प्राय र 2 मार्क्सको एउटा हिसाब आउँछ। 10 2 ले 12 मार्क्सको प्राय यो च्याप्टरबाट हिसाब सोधिरहेको हुन्छ क्या। त्यही भएर यो कस्ट भोलम प्रफिट एनालाइसिस चाहिँ हामीहरू हिसाबको लागि धेरै तयारी गर्छौँ क्या। लागत परिमाण नाफा विश्लेषण भन्छ नेपालीमा कस्ट भोलम प्रफिट एनालाइसिसलाई हो। यो च्याप्टर चाहिँ हामीहरू हिसाबको लागि तयारी गर्छौँ। अर्को छ स्ट्यान्डर्ड कस्टिङ। स्ट्यान्डर्ड कस्टिङबाट कि त 10 मार्क्समा आउँछ
कि त 15 मार्क्समा आउँछ क्या। 10 मार्क्समा आयो भने 15 मा आउँदैन, 15 मा आयो भने 10 मा आउँदैन, कि त आउँदैन यो च्याप्टरबाट। त्यस्तो छ क्या, यो अनखट्या खालको च्याप्टर छ। यो पनि हामीहरू हिसाब तयारी गर्छौँ। प्रत्येक हिसाबका च्याप्टरलाई त हामीहरू क्लियरली रूपमा पानी पार्दै गइहाल्छौँ, केही कन्फ्युजै नहुने तरिकाले जान्छौँ ल। अर्को च्याप्टर 15 मा छ हामीहरूको बजेट भन्ने छ क्या। सेल्स बजेट, मर्चेन्डाइज बजेट, प्रोडक्सन बजेटहरू हामीले बनाउनु पर्ने हुन्छ। यहाँ योबाट चाहिँ 5 मार्क्सको हिसाब हामीहरूको लागि इम्पोर्टेन्ट हो। प्लस अलिकति थ्योरी पनि अलिकति बुझिराख्छौँ, एक्जाममा थ्योरी पनि आउन सक्छ। फिक्स एन्ड फ्लेक्सिबल बजेट भन्ने छ। फिक्स एन्ड फ्लेक्सिबल बजेटबाट एक्जाममा 2 मार्क्सको प्रब्लम सोध्छ, न्युमेरिकल प्रब्लम सोध्छ। पहिलेका वर्षहरूमा 10 मार्क्सको पनि न्युमेरिकल प्रब्लम सोध्थ्यो होइन, तर अहिले आएर चाहिँ यो च्याप्टरबाट 10 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्दैन ल। 2 मार्क्सको न्युमेरिकल प्रब्लम हामीहरू यहाँबाट तयारी गर्छौँ। अर्को कस्ट रिडक्सन भन्ने छ ल, च्याप्टर 17 मा सकि त हालो। कस्ट रिडक्सन भन्ने छ, लागत कटौती भन्ने छ। यहाँबाट कि त 10 मार्क्सको कि त 15 मार्क्सको थ्योरी आउँछ। यो है दुईटा थ्योरीको च्याप्टर मस्ट इम्पोर्टेन्ट रहेछ। एउटा च्याप्टर 17 चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ थ्योरीको लागि। यहाँबाट एउटा थ्योरी आउँछ क्या, जतिसुकै नआइज भनेर बल गऱ्यौँ हामीले भने पनि एउटा थ्योरी यहाँबाट आउँछ कस्ट रिडक्सनबाट। अनि अर्को थ्योरी भनेको सुरु च्याप्टरबाट आउँछ कन्सेप्चुअल फाउन्डेसन भन्ने छ नि, अवधारणागत पृष्ठभूमि छ हो। यो दुईटा च्याप्टरबाट थ्योरी आउँछ। थ्योरिटिकल च्याप्टरहरूलाई पनि हामीहरू डिस्कस गर्दै जान्छौँ, पढ्दै जान्छौँ, सबै थ्योरीको बारेमा चर्चा पनि गर्दै जान्छौँ। प्लस न्युमेरिकल च्याप्टरहरूमा हामीहरू धेरै डिस्कस गर्छौँ र प्रत्येक न्युमेरिकल च्याप्टरहरूलाई यति सजिलो र यति एक्स्ट्रा तरिकाले पढ्छौँ नि हामीहरू, त्यहाँनिर कन्फ्युज हुने ठाउँ केही पनि नहोस् क्या, हामीहरूलाई केही कन्फ्युज नहुने गरी हामीहरू पढ्दै जान्छौँ ल। अब त यो भयो हामीहरूको जम्मा 17वटा च्याप्टर रहेछन् होइन। प्रत्येक च्याप्टर यो सबै कस्टै मात्रै छ नि त, कहीँ अरू केही छैन क्या। सामग्री लेखाविधि भनेको पनि यो पनि कस्टैसित रिलेटेड छ, सामग्रीको लागतसित रिलेटेड छ होइन। लागत अवधारणा यो सबै उपरिव्यय लागत लेखाविधि, सबै परिमाण तथा क्रियाकलापमा आधारित लेखाविधि यो पनि लागतसितै रिलेटेड हो। सबै यो च्याप्टरहरू लागतैसित रिलेटेड छन् ल, त्यसमा केही पनि डाउट छैन। सबै लागतकै बारेमै मात्रै हामीले पढ्नुपर्ने हुन्छ। अब त रह्यो एक्जाममा हामीलाई प्रब्लम कसरी आउँछ त्यसको बारेमा इम्पोर्टेन्ट हो, त्यो चाहिँ अलि बढी इम्पोर्टेन्ट हो ल। एक्जाममा कस्तो खालको प्रब्लम आउँछ भनेदेखि हामीलाई ग्रुप ए, ग्रुप बी र ग्रुप सी भनेर एक्जाममा प्रब्लम छुट्याएर दिएको हुन्छ, जसमा ग्रुप एमा 10वटा प्रब्लम आउँछ। कति मार्क्स हो? 2 मार्क्स गोटाको 10वटा प्रब्लम आउँछ। ध्यान दिउँ ल, कति सजिलो छ। 2 मार्क्स गोटाको 10वटा प्रब्लम आउँछ। एटेम अल क्वेसन, कुनै क्वेसन हामीले छोड्न पाउँदैनौँ यहाँनिर होइन, सबै क्वेसन हामीले सल्भ गर्नुपर्ने हुन्छ। जसमा ब्रिफ क्वेसन एन्सर हो, यसको यो चाहिँ ब्रिफ एन्सर क्वेसन अन्तर्गत पर्छ, ब्रिफ क्वेसन एन्सर अन्तर्गत पर्छ। जसमा क्वेसन नम्बर 1, क्वेसन नम्बर 2, क्वेसन नम्बर 3, क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5, 1 2 3 4 5 चाहिँ थ्योरी आउँछ क्या। कुन च्याप्टरबाट आउँछ त्यो फिक्स हुँदैन होइन, सबै च्याप्टरबाट हामीले थ्योरी गर्नै पर्ने हुन्छ। क्वेसन 1 2 3 4 5 भनेको थ्योरी आउँछ। अनि 6 7 8 9 10 भनेको न्युमेरिकल प्रब्लम आउँछ क्या। 2 मार्क्स गोटाको न्युमेरिकल प्रब्लम आउँछ। यति गरेर 10 दुना 20 मार्क्स, ग्रुप एबाट 20 मार्क्स आउँछ। कुनै पनि क्वेसन हामीले छोड्न पाउँदैनौँ ल। प्रत्येक क्वेसन हामीहरूको लागि अनिवार्य हुन्छ। ग्रुप एमा 5वटा थ्योरिटिकल प्रब्लम आउँदो रहेछ, 5वटा न्युमेरिकल प्रब्लम आउँदो रहेछ, सबै अनिवार्य हो। यसै गरी ग्रुप बीमा गएर हामीलाई ग्रुप बीमा जम्मा 6वटा प्रब्लम दिन्छ होइन। ग्रुप बीमा 6वटा हुन्छ, 6वटा मध्ये हामीले 5वटा गर्नुपर्ने हुन्छ। ग्रुप बीमा एटेम एनी 5 भनेर आएको हुन्छ प्रब्लम होइन। सर्ट एन्सर क्वेसन भनेर, सर्ट क्वेसन एन्सर भनेर यसको यो अन्तर्गत पर्दछ, यो चाहिँ यो क्याटेगोरी अन्तर्गत पर्दछ। जसमा यहाँ हेरौँ ल, क्वेसन नम्बर 1 2 3 4 5 भनेको थ्योरी, 6 7 8 9 10 भनेको न्युमेरिकल रहेछ। 10 सम्म त गइसक्यो नि त। अब 11 को ए र 11 को बीमा भनेर आउँछ क्या। यो जुन 10 मार्क्स गोटाको प्रब्लम हो, जसमा 11 को ए र 11 बी भनेर आउँछ क्या। 11 को एमा थ्योरी आउँछ 5 मार्क्स, बीमा न्युमेरिकल आउँछ 5 मार्क्स, 10 मार्क्स भयो, एउटा प्रब्लम भयो। अनि 12 को ए र 12 को बी भनेर आउँछ। 12 को एमा थ्योरी आउँछ, 12 को बीमा न्युमेरिकल आउँछ। दुईटा क्वेसन भयो होइन, 11 12। 13 नम्बरमा पनि न्युमेरिकल आउँछ, 14 नम्बरमा पनि न्युमेरिकल आउँछ, 15मा थ्योरी, 16मा थ्योरी। कस्तो एक्स्ट्रा तरिकाले हेरौँ त। 11 नम्बर र 12 नम्बरमा थ्योरी न्युमेरिकल, 13 र 14मा न्युमेरिकल, 15 र 16मा थ्योरी आउँछ। हेरौँ त कति धेरै थ्योरी। यहाँनिर छोड्छु भन्न पाइँदैन है, कम्पलसरी हुन्छ थ्योरी। यहाँ हेरौँ न, यदि यो न्युमेरिकल हामीले गऱ्यौँ भने यसको यो थ्योरी गर्नै पर्ने हुन्छ, छोड्न पाइएन। यो न्युमेरिकल गऱ्यौँ भने यसको थ्योरी गर्नै पर्ने हुन्छ। यो दुईटा न्युमेरिकल मात्रै, न्युमेरिकलमा यहाँ कुनै थ्योरी मिसिएको छैन क्या। त्यही भएर हामीले एक्जाममा गर्दाखेरि यो दुईटा न्युमेरिकल गर्छौँ होला, प्रायः सबैजनाले यो दुईटा न्युमेरिकल गरिहाल्छौँ होइन। अब यो दुईटा पनि हामीले गर्नै पर्ने हुन्छ क्या। त्यसका लागि यो दुईटा थ्योरी त पढ्नु पर्यो। यो गरिएन भने कि त यताको थ्योरी नि मात्रै गर्नुपर्ने हुन्छ। त्यसका लागि पनि सबै च्याप्टरको हामीले थ्योरी त पढ्नै पर्ने हुन्छ क्या। यस्तो अनखट्या तरिकाले आउँछ क्या क्वेसन। यहाँ हेरौँ है, जम्मा 5वटा क्वेसन गर्नुपर्ने, यो दुईटा क्वेसन हामीले न्युमेरिकलको गरियो भने पनि 2टा 3टा 4वटा, यहाँ 5वटा भनेपछि यो 10 मार्क्स गोटाको कतिवटा थ्योरी, 5वटा क्वेसन हामीले गर्नुपर्ने ठाउँमा यदि यो दुईटा क्वेसन गरियो भनेदेखि यहाँ 5 मार्क्सको थ्योरी, यहाँ 5 मार्क्सको थ्योरी, 10 मार्क्सको थ्योरी गरियो। अनि फेरि यो थ्योरी पनि गर्नुपर्ने हुन्छ क्या।
यता 10 मार्क्स, यो पनि 10 मार्क्स हो, 20 मार्क्सको थ्योरी गर्नुपर्ने हुँदो रहेछ। यता 10 मार्क्सको थ्योरी गरेको हुन्छ सुरुमा, 5 वटा क्वेसन 2 मार्क्स वटाको 10 मार्क्स, यता 20 मार्क्सको थ्योरी, यहाँ 10 मार्क्स, जम्मा 30 मार्क्सको थ्योरी त कम्पलसरी रूपमा हामीले गर्नै पर्ने हुन्छ। जम्मा यो 11, 12, 13, 14, 15, 16 यो जुन 6 वटा क्वेसन छ, 6 वटा क्वेसन मध्ये 5 वटा गर्नु पर्यो क्या। 5 वटामा कम्पलसरी रूपमा 20 मार्क्सको थ्योरी चाहिँ हामीले यहाँनिर गर्नै पर्ने हुन्छ, जसका लागि पनि हामीले प्रत्येक थ्योरी पढ्नुपर्ने हुन्छ। अर्को यहाँ हेरौँ ल, ग्रुप सी भनेर आउँछ। ग्रुप सीमा 3 वटा प्रब्लम आउँछ हैन, 3 वटा मध्ये हामीले 2टा गर्नुपर्ने हुन्छ, 15 मार्क्स वटाको प्रब्लम आउँछ। यसमा 17 नम्बरमा पनि न्युमेरिकल आउँछ, 18 नम्बरमा पनि न्युमेरिकल आउँछ, 19 नम्बरमा थ्योरी आउँछ हैन। यही 2टा न्युमेरिकल हामीले गर्यौँ भनेदेखि मार्क्स जतिको तति ल्याउन सकिहाल्छौँ। सजिलो प्रब्लम हुन्छ, त्यस्तो गाह्रो पनि हुँदैन, ल्याउन हामीहरू सकिहाल्छौँ। थ्योरी छोडेर न्युमेरिकल 2टा गरे पनि भयो, अथवा एउटा न्युमेरिकल र एउटा थ्योरी गरे पनि भयो। एटेम एनी 2 क्वेसन भनेर दिएको हुन्छ क्या। यस्तो प्याटर्नमा हामीलाई प्रब्लम आउँछ। जम्मा 125 मार्क्सको प्रब्लम आउँछ। 125 मार्क्समध्ये 25 मार्क्स हामीले छोडे भयो, 100 मार्क्सको चाहिँ गर्नुपर्ने हुन्छ। र धेरै भनेको नि गाह्रो भनेको हामीहरूलाई केले पार्छ भने यो पनि हामीहरूलाई त्यति गाह्रो पार्दैन। यो ग्रुप सीले गाह्रो पार्दैन हामीहरूलाई, केही गाह्रो पार्दैन। ग्रुप एले पनि हामीलाई गाह्रो पार्दैन। गाह्रो पार्ने भनेको नि थ्योरीले, यो ग्रुप बीले अलिकति गाह्रो पार्न सक्छ क्या एक्जाममा नि, तर कन्सेप्टहरू सबै बुझिसके पछाडि त्यस्तो गाह्रो पनि हुँदैन। हामीहरू सबैले 90 कटाउन सक्छौँ क्या। एकाउन्टमा सजिलो सब्जेक्ट रहेको छ। एकचोटि यहाँभन्दा अगाडि 90 आएको छैन भने पनि एकचोटि सेकेन्ड इयरको एकाउन्टमा 90 ल्याएर हेरौँ न त के हुँदो रहेछ हैन। नयाँ अनुभव पनि हुन्छ। त्यही भएर सबैजनाले मेहनत गर्दै जाउँ, आफ्नो तर्फबाट मेहनत गर्दै जाउँ। मैले सकेसम्म हेल्प म पनि गर्दै जान्छु। प्रत्येक न्युमेरिकल प्रब्लमहरूलाई, थ्योरिटिकल कन्सेप्टहरूलाई म बुझाउने कोसिस गर्दै जान्छु। केही त्यस्तो प्रब्लम भयो भनेदेखि, कन्फ्युजन भयो भनेदेखि तपाईँहरूले पनि कमेन्ट बक्समा कमेन्ट गर्दै जानुहोस्। र च्यानलमा रहिनका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्ने साथीहरू समक्ष सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूलाई पनि यो सब्जेक्ट यानि कि कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अर्थात् सर्टकटमा भन्नुपर्दा एकाउन्टभित्रका प्रब्लमहरू समाधान गर्नमा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्।